इन्भेस्टमेन्ट भयो इन्भेस्टमेन्ट च्याप्टर 2 मार्केट एन्ड ट्रान्जेक्सन मार्केट एन्ड ट्रान्जेक्सन भन्ने च्याप्टर है यहाँबाट तपाईहरुलाई मिनिमम 10+2 बाट 12 मार्क्स न्यूमेरिकल कहिलेकाहीँ 2 मार्क्स को थ्योरी पनि आइदिन सक्छ है थ्योरी अब 5 मार्क्स 10 मार्क्स को आए पनि हामीले जे पढ्ने यसमा न्यूमेरिकल जे पढ्ने त्यही पार्टबाट हामीले थ्योरी पनि सोधिरा हुन्छ है मार्केट भनेको के बुझ्नुहुन्छ भन्नुस् त मार्केट भनेको के बुझ्नुहुन्छ मार्केट भनेर हामीले नर्मली बुझ्ने भनेको के बुझ्छौ भन्नुस् त जहाँ वस्तु तथा सेवा के हुन्छ किनबेच हुन्छ हामीलाई चाहिने जति पनि वस्तु तथा सेवाहरु के हुन्छ पाउने एउटा स्थान ठाउँलाई हामी के बुझ्छौं मार्केट बुझ्छौं तर फाइनान्समा मार्केट भनेको हामीले त्यसलाई बुझ्दैनौं है फाइनान्समा मार्केट भनेको फाइनान्शियल एसेट्सहरु खरिद बिक्री हुने ठाउँ के फर एक्जाम्पल हाम्रो नेपालको कन्टेक्स्टमा नेप्से है फाइनान्शियल सेक्युरिटिजहरु के हो ट्रान्जेक्सन हुने ठाउँलाई हामी के भन्छौं यहाँ मार्केट भनेर बुझ्छौं है हामीले त्यो जुन मार्केटिङमा पढाएको थियो नि हो त्यो मार्केट भनेर हामी त्यो पढ्दै बुझिरहनु भएको छ अब मिनिङ अफ फाइनान्शियल मार्केट भनेर लेख्नुस् त मिनिङ अफ फाइनान्शियल मार्केट meaning of financial market financial market is that place where financial securities or paper assets like paper assets पनि भन्छ ल paper assets like shares bond debenture DBNTUR है debenture and preferred stock preference share भनेको preferred stock etc are bought and sold फाइनान्शियल सेक्युरिटिजहरु खरिद बिक्री हुने ठाउँ नर्मली तपाईलाई व्हाट डु यु मीन बाइ फाइनान्शियल मार्केट भन्यो भने तपाईले फाइनान्शियल मार्केट इज दैट प्लेस where financial securities or paper assets like share, bond, debenture or preferred stock etc are bought and sold. In other words, financial securities in other words financial market in other words financial market is a place where financial securities traded
देयर आर हाम्रो नेपालमा छ देयर आर 5 types of there are 5 types of there are 5 types of financial market. There are 5 types of financial market in transactions available in financial market. तपाईहरुलाई 2 मार्क्समा सोध्यो भने यति लेख्दा हुन्छ अनि 2 मार्क्समा फाइनान्शियल मार्केट के हुन् भनेर टाइप सोध्यो भने चाहिँ नम्बर 1 मा लेख्नुस् मनी मार्केट भनेर लेख्नुस् ल मनी मार्केट 2 नम्बरमा लेख्नुस् क्यापिटल मार्केट हामी पछि यसको डिस्ट्रिक्टमा एक्जामको नजिकको पिरियडमा हामी थ्योरीको पार्टहरु पढिहाल्छौं है फर्डमा हेर्नुस् त प्राइमरी मा सेकेन्ड मार्केट 5 मा लेख्नुस् काउन्टर दी ओभर दी काउन्टर मार्केट लाइक ओटीसी मार्केट पनि भन्छ ल ओटीसी मार्केट यति भयो अब यसको मुनि लेख्नुस् त यसको मुनि लेख्नुस् there are two मैले मार्क्स लेख्छु ल there are two market transactions. There are two types of securities transactions available है AVAILABL available in financial market यहाँबाट हाम्रो न्यूमेरिकल स्टार्ट हुन्छ है There are two types of security transaction available बोर्ड लास्टै हल्लिरहेको के हो फाइनान्शियल मार्केट एक नम्बरमा लेख्नुस् लङ पोजिसन सेकेन्ड नम्बरमा लेख्नुस् सर्ट पोजिसन तपाईहरुलाई जाँचमा 80% प्रोबेबली भनेको लङ पोजिसनको क्वेशन आउँछ अब कहिलेकाहीँ सर्ट पोजिसन पनि आउन सक्छ यो दुईटा मध्ये हामीले जाँचमा चाहिँ एउटाको मात्र आउँछ है पढ्न चाहिँ दुईटै पर्यो यो एउटा लङ पोजिसन तपाईले जान्नु भयो भने यो त केही छैन यसको ठ्याक्कै अपोजिट हुन्छ के ल अब लङ पोजिसन भने के हो त लङ पोजिसन भने के हो लेख्नुस् लङ पोजिसन भनेको के हो त हामीले हेर्नुस् त नर्मली म तपाईहरुलाई यहाँ बुझाउँछु ल लङ पोजिसन भनेको के हो भनेर बुझ्दाखेरि तपाईहरुले के बुझ्नुस् भनेपछि हामीले आज चाहिँ के किन्ने हो शेयरलाई हामीले आज बाइ गर्ने हो टुडे आज हामीले किन्छौं के एट लो प्राइसमा हामीले यसलाई किन्छौं आजको दिनमा र केही समयसम्म हामीले यसलाई के गर्छौं होल्ड गरेर राख्छौं के है होल्ड गरेर राख्छौं अनि अब
मार्केट के हुँदै जान्छ इन्क्रिज हुँदै जाँदा अब हामी चाहिँ यसलाई के गर्छौँ त सर्टेन पिरियड पछि भनेको यसलाई होल्ड गरिसकेपछि हामी लास्टमा के गर्छौँ सोल्ड गर्छौँ सोल्ड एट प्रॉफिटमा लास्ट हामी यसलाई बेच्छौँ हुन्छ कम मूल्य त्यसपछि होल्ड गर्ने जबसम्म यो रेट बढ्दैन अनि होल्ड गरिसकेपछि हामी सोल्ड गर्छौँ एट हाई प्राइस भनेको लास्टमा हामी महँगो बेच्छौँ लङ पोजिसन भनेको तपाईहरुलाई अब थ्योरीमा पनि सोध्यो भने मैले जे लेखाउँछु है लङ पोजिसन लेख्नुस् त इट स्ट्र्याटेजी मैले लेखिसकेर पनि बुझाउँछु है लङ पोजिसनमा लेख्नु इट स्ट्र्याटेजी बाई द स्टक बाई भनेको किन्नु है बाई अथवा परचेज बाई द स्टक भनेको शेयर हुन्छ है हामी बाई द स्टक एट लो प्राइस बाई द स्टक एट लो प्राइस इन स्ट्र्याटेजी बाई द स्टक एट लो प्राइस एन्ड होल्ड इट भनेको त्यो शेयरलाई हामीले के गर्छौं होल्ड गर्छौं होल्ड इट अ पर्टिकुलर पिरियड होल्ड इट अ पर्टिकुलर पिरियड यसलाई चाहिँ हामीले के गर्छौं होल्ड गर्छौं एउटा पर्टिकुलर पिरियड सम्म भन्नाले जहिलेसम्म त्यसको रेट बढ्दैन त्यसमा हामी यसलाई के गर्छौं होल्ड गर्छौं एन्ड sold it high price in future भनेको हामीले यसलाई आजको दिनमा के गर्छौं कम मूल्यमा किन्छौं र केही सर्टेन पिरियड सम्म चाहिँ हामी त्यसलाई के गर्छौं होल्ड गर्छौं एन्ड एट लास्टमा हामी के गर्छौं भन्नुस् सोल्ड इट हाई प्राइस सोल्ड इट भनेको स्टकलाई बेच्छौं हाई प्राइस इन फ्युचर भनेको है अब यसमा चाहिँ हामीलाई म्याक्सिमम लस भनेको हामीलाई 100% सम्म मात्र हुन्छ तपाईले मानव सेक्युरिटिज कतिमा किन्नु भएको छ 5000 किता कतिमा किन्नु भयो 100 को दरले किन्नु भयो मानव यति नभनौ 50 किता 100 को दरले किन्नु भयो 5000 भयो हैन तपाईले शेयर किन्नु भएको छ अब तपाईले के कारणवश यसको के भयो फ्युचरमा प्राइस घट्यो है तर हाम्रो फ्युचरमा प्राइस घट्ने एक्सपेक्टेसनले हामीले यो शेयर पर्चेज गर्दैनौं हामीले चाहिँ के गरेर हुन्छ एक्सपेक्टेसन भन्नुस् त प्राइस इन्क्रिज हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन हुन्छ तर बाइ द वे कहिलेकाहीँ घट्न सक्छ घट्दाखेरि अब तपाईले म्याक्सिमम लस भनेको 5000 मात्र हुन्छ भनेको के है त्यो भन्दा बढी हुँदैन म्याक्सिमम लस कति हुन्छ त म्याक्सिमम इन्भेस्टर शुड bear maximum loss is 100% भनेर लेख्दा पनि हुन्छ है इन्भेस्टर bears maximum loss इन्भेस्टर भनेको तपाई हो है इन्भेस्टर bears maximum loss is 100% अथवा लिमिटेड लस हुन्छ भनेको क्या तपाईले के हुन्छ लिमिटेड लस हुन्छ अनि यति गर्नुस् ल फ्युचरमा प्राइस चाहिँ हामीले इन्क्रिज हुन्छ भन्ने बुझिरा हुन्छ है मैले यति सर्टकटमा लेखाइदिएको छु अब यसमा चाहिँ हाम्रो बुल स्ट्र्याटेजी पनि यसमा के हुन्छ बुल स्ट्र्याटेजी भनेको प्राइस ग्रेजुअली बढ्दै जान्छ भन्ने हुन्छ के कर्मश जस्तै तपाईले बुल स्ट्र्याटेजी बुल भनेको के बुझ्नुहुन्छ तपाईले भन्नुस् त बुल भनेको के बुझ्नुहुन्छ साढे हो नि नेपालीमा बुलिश स्ट्र्याटेजी पनि भन्छौ के यो बुलिश स्ट्र्याटेजी भनेको शेयरको प्राइस स्टकको प्राइस तपाईले के हुँदै जान्छ इन्क्रिज हुँदै जान्छ भन्ने हाम्रो फ्युचरमा शेयरको प्राइस हामीले आजको दिनमा शेयर कममा किन्छौं र फ्युचरमा के हुन्छ यो इन्क्रिज हुँदै जान्छ भन्ने एउटा एक्सपेक्टेसन हुन्छ स्ट्र्याटेजीमा है बुलिश ल हेर्नुस् त म्याक्सिमम लस इज 100%। अब यसको एउटा प्रोसेस छ है, प्रोसेस म तपाईहरुलाई फिगरबाट एक्सप्लेन गर्छु।
प्रोसेस भनेको त्यही हो। अघि मैले यहाँ जे लेखेको छु नि, तपाईले कम मूल्यमा किन्नुहुन्छ ब्रोकरबाट, केही समयसम्म त्यसलाई होल्ड गर्नुहुन्छ र लास्टमा हाई प्राइसमा बेच्नुहुन्छ भनेको त्यही हो प्रोसेस। मैले जे भने त्यही हो, हेर्नुस् है। यसलाई फिगरबाट पनि, फिगर भनेको पनि यही हो, प्रोसेस भने पनि यही हो है। यहाँ हेर्नुस्, बाई द स्टक, बाई भनेको पर्चेस गर्नुभयो, बाई द स्टक एट लो प्राइस फ्रम द ब्रोकर। तपाईले शेयर डाइरेक्ट किन्न सक्नुहुन्न है। अब कसैले यहाँ सेकेन्डरी मार्केटमा ट्रान्जेक्सन गर्नु भएको छ भने तपाईले शेयर कसरी किन्नुपर्छ, ब्रोकरको थ्रुबाट किन्नुपर्छ है, डाइरेक्ट किन्न मिल्दैन नि शेयर। बाई द स्टक एट लो प्राइस फ्रम द ब्रोकर, ब्रोकरबाट तपाईले किन्नुहुन्छ। किन्ने भनेको आजको दिनमा किन्ने है, ब्रोकरबाट आज तपाईले शेयर किन्नुभयो। यो किनिसकेपछि हामीले हेर्नुस् त के गर्ने भनेको थिएँ मैले, होल्ड गर्ने भनेको थिएँ है। होल्ड द शेयर, होल्ड इट भनेको होल्ड द स्टक टिल प्राइस एप्रिसिएसन, प्राइस नबढ्नसम्म भनेको क्या। तपाईले होल्ड द स्टक टिल प्राइस इन्क्रिज भनेर लेख्नुस्। एप्रिसिएसन लेख्दा पनि हुन्छ, एउटै कुरा हो। हेर्नुस् त, बाई द स्टक एट लो प्राइस फ्रम द ब्रोकर। यसलाई कहिले किन्नुहुन्छ तपाईले, तल एउटा लेख्नु, एरो गरिदिनु, टुडे भनेर लेख्नु होला, भित्रै राख्दा पनि हुन्छ। यसलाई बाई द स्टक एट लो प्राइस फ्रम द ब्रोकर एट नाउ भनेर लेख्दा पनि हुन्छ। आज तपाईले किन्नुभयो, केही समयसम्म होल्ड गर्नुहुन्छ, केही समयसम्म होल्ड गर्नुहुन्छ। होल्ड गरिसकेपछि लास्टमा के गर्नुहुन्छ भन्नुस् त, सोल्ड द स्टक लेख्नु, शेयर भन्दा पनि सोल्ड द स्टक एट हाई प्राइस हो हैन, एट हाई प्राइस इन फ्युचर, पछि बेच्नुहुन्छ। हाई प्राइस इन फ्युचर। अब यसमा यति खासमा त यति मात्र हो, तर एउटा यसमा के केस पनि हुन्छ भनेपछि कहिलेकाहीँ तपाईले शेयर किन्दाखेरि सबै आफूले आफ्नै पैसाले किनेको हुँदैन क्या। तपाईले कतिपय पैसा के गरेर हुन सक्छ, लोनमा लिएको हुन सक्छ। लोनमा ल्याउनु भएको छ भने तपाईले त्यो पैसा त रिटर्न गर्नु पर्यो नि त लास्टमा बेचिसकेपछि त हैन। हेर्नुस् त, रिटर्न दी अमाउन्ट, रिटर्न दी बोरोड अमाउन्ट लेख्नुस्। रिटर्न दी बोरोड, BORROWED, बोरोड अमाउन्ट। मैले इन केस अफ मार्जिन पर्चेज लेखिरहेको है। इन केस अफ मार्जिन पर्चेज, इन केस अफ मार्जिन पर्चेज। यो भनेको तपाईले यदि लोनमा किन्नु भएको छ भने लास्टमा त फिर्ता गर्नु पर्यो नि त हैन। अब यहाँदेखि हेर्नुस् त, यसरी एरो ल्याउनुस् है, यहाँबाट टाइप गर्नुस्, यहाँबाट यस्तो गर्न सकिहाल्यो। रिटर्न दी बोरोड अमाउन्ट इन केस अफ मार्जिन पर्चेज। यहाँ हेर्नुस् है, तपाईलाई मानौ 5 मार्क्समा व्हाट इज लङ पोजिसन एक्सप्लेन इट भनेर सोध्यो भने तपाईलाई लङ पोजिसन भने आइयो, अनि म अहिले तल की पोइन्टहरु लेखाउँछु, त्यही कुराहरु लेखेर आउने है। अनि यो फिगर देखाइदिनु होला प्रोसेस भनेर मार्क्स आउँछ है। बुझिरहनु भएको छ? अब हेर्नुस् त, यही फिगरबाट पनि क्लियर हुन्छ के लङ पोजिसन भनेको के हो त। तपाईले आजको दिनमा चाहिँ शेयर कम मूल्यमा किनेर केही समयसम्म भन्नाले प्राइस नबढुन्जेल तपाईले त्यसलाई होल्ड गरेर राख्नुहुन्छ र पछि प्राइस इन्क्रिज भइसकेपछि तपाईले स्टकलाई के गर्नुहुन्छ, फ्युचरमा सोल्ड गर्नुहुन्छ भने त्यस्तो केस नै के हो भन्नुस् त, लङ पोजिसन हो। बुझ्नु भयो? बुझ्नु भयो कि भएन? कन्फ्युज हुनुहुन्छ कोही भन्नुस् है। बुझेको छु सर। ल अब स्ट्र्याटेजी हेर्नुस् त, स्ट्र्याटेजीमा आउने कुरै त्यही हो के। स्ट्र्याटेजीमा आउने भनेको हेर्नुस् त, हामीले कम मूल्यमा किन्छौं बढीमा बेच्छौं, एउटा त्यो भइहाल्यो। यो भनेको बुलिश स्ट्र्याटेजी अथवा बुल मार्केट हुन्छ। लङ पोजिसनमा जहिले पनि बुल मार्केट हुन्छ है। ल की पोइन्ट्स भनेर लेख्नुस्। अब
अब यसमा मेन भनेको तपाईहरुले यो की पोइन्ट थाहा पाउनु भयो भने जस्ट पनि गर्न सकिन्छ ल ल की पोइन्ट्स भनेर लेख्नुस् त यसमा जान्नु पर्ने पोइन्टहरु लेख्नुस् ल स्ट्र्याटेजी भनेको त्यो बुल मार्केट हुन्छ यसमा अनि buy the stock at low price and sold the stock at high price भनेको है मैले मेड दिए ल यो की पोइन्ट भनेर लेख्नुस् ल की पोइन्ट्स के भन्यो भने लङ पोजिसन हुन्छ त एउटा त लङ पोजिसनै भन्यो मानौ लङ पोजिसनै भन्यो अर्को के पनि भन्देला पर्चेज अथवा बाई द स्टक भन्ला तपाईले आजको दिनमा के गर्नु भएको छ इन लङ पोजिसन पर्चेज बाई भन्यो भने त्यो गर्नुस् है अनि यसमा के हुन्छ भने मैले अर्को बुलिश स्ट्र्याटेजी BULLIS तपाई कोही कन्फ्युजन बुलिश भने के बुझ्नुहुन्छ भनेको कर्मश रूपमा शेयर बजारको मूल्य अपवार्ड हुनु के प्राइस इन्क्रिज हुँदै जाने कन्डिसन है त बुलिश स्ट्र्याटेजी भनेको बुलिश स्ट्र्याटेजीलाई बुल मार्केट पनि भन्छ BULL बुल मार्केट पनि भन्छ ल 3 नम्बरमा लेख्नुस् एप्रोप्रिएट फर अपवर्ड मार्केट भनेको यसमै आइहाल्यो के APPROPRA एप्रोप्रिएट फर अपवर्ड भनेको बढ्दै जाने के 4 नम्बरमा लेख्नुस् it is the less risky than short position short position market short run market भन्दा नि short position market एमा किन लेस रिस्की भयो भन्ने कुरा पछि हामी हिसाब गर्दै पनि बुझिहाल्छौं तपाई एमा हुने भनेको म्याक्सिमम लस भनेको तपाईले कति मात्र हुन्छ भने मैले अघि 100% हुन्छ तर सर्ट पोजिसनमा अहिले दुईटैको नभनौं पछि पढ्दै जादा हुन्छ अहिले फेरि कन्फ्युजन भइन्छ भनेर मैले नभनेको है एमा चाहिँ लिमिटेड लस हुन्छ त्यही भएर यो लेस रिस्की हुन्छ सर्ट पोजिसन मार्केट भन्दा अनि म्याक्सिमम लस इज 100% maximum loss is 100%. Maximum loss कति हुन्छ अरे 100% हुन्छ ल लेख्नुस् त मार्केट भ्यालु अफ एसेट्स and equity will change. Market value of assets and equity will change according to change in stock price. According to change in stock price, if stock price increase, यदि stock price बढ्यो भने, if stock price increase, stock price बढ्यो भने के होला भन्नुस् त मार्केट भ्यालु अफ एसेट्स पनि बढ्ला कि नबढ्ला बढ्छ if stock price increase then also लेख्नुस् ल then also increase market price of assets, market price यसलाई market value of assets पनि भन्छ ल market price of assets and equity. If stock price increase, then also increases market price of assets and equity.
एन्ड भाइस भर्साले के हुन्छ? हुन्छ हुन्छ लेख्ने त्यही हो मैले एन्ड भाइस भर्सा ल ल भयो 7 नम्बरमा लेख्नुस् त अमाउन्ट अफ लोन लोनलाई डेबिट ब्यालेन्स पनि भन्छ है अमाउन्ट अफ लोन or debit balance amount of loan or debit balance भन्नु पनि लोन हो है त remain constant तपाईले मानव सुरुमा शेयर पर्चेज गर्दाखेरि 10,000 रुपैयाँ लोन लिनु भएको थियो भने त्यो लास्ट सम्म पनि के नै हुन्छ 10,000 नै हुन्छ भनेको अब सर्टेन त इन्ट्रेस्ट त पे गर्नु पर्छ अरु हामीले लोनमा चाहिँ चेन्जेबल हुँदैन क्या है रिमेन कन्स्टेन्ट भएर दियो ल 8 नम्बरमा लेख्नुस् इन्ट्रेस्ट अमाउन्ट इज क्याश के होला इनफ्लो होला कि आउटफ्लो होला इन्ट्रेस्ट अमाउन्ट इज क्याश आउटफ्लो तपाईले लोन ल्याउनु भएको हुन्छ लोन ल्याएपछि के तिर्नु पर्यो सर्टेन पर्सेन्ट इन्ट्रेस्ट पे गर्नु पर्यो कि नै भन्नुस् त पर्यो कि परेन पर्यो सर अब तपाईले हेर्नुस् त लङ पोजिसन सम्म तपाईले होल्ड गर्नु भएको छ भने चाहिँ डिभिडेन्ड के होला डिभिडेन्ड एक्सपेक्टेड डिभिडेन्ड लेख्दा पनि हुन्छ डिभिडेन्ड अमाउन्ट इज क्याश के होला भन्नुस् त इनफ्लो होला कि आउटफ्लो होला इनफ्लो ल तपाईले एमा जान्नु पर्ने यति पोइन्टहरु थाहा पाउनुभयो भने हिसाब त जस्तो सुकै पनि गर्न सकिन्छ लङ पोजिसनको केही छैन क्वेशन गाह्रो त एउटा एक्जाम्पल गरौँ गरेर यसको लागि आज धेरै हुन्छ एउटा एक्जाम्पल लेखिहाल्नुस् त भन्नु सर मिस्टर हरि purchase 1000 share Mr. Hari purchase 1000 share 1000 share लेख्नु भयो 1000 share of Noble Bank Mr. Hari purchased 1000 share of Noble Bank on rupees 1400 on rupees 1400 each EACH is is with 70% initial margin with 70% initial margin 70% initial margin calculate the value of assets loan and equity भनेर लेख्नुस् ल क्वेशन भइसक्यो होला नि सबैको हैन क्वेशन भयो सबैजनाको भयो सर मैले माथिको भेटेँ ल
अब हेर्नुहोस् त त्यहाँ माथि हामीलाई पर्चेज भनेको छ। पर्चेज भन्ने बित्तिकै लङ पोजिसन हो कि सर्ट पोजिसन हो? गिभन कुराहरु सार्नुहोस् पहिला। हेर्नुहोस् त हामीलाई क्वेशनमा लङ पोजिसन भन्छ, कहिलेकाहीँ लङ पोजिसन भनेको छ नि लङ पोजिसनै भयो, कहिलेकाहीँ बुलिश स्ट्र्याटेजी भन्ला, बुल मार्केट भन्ला, त्यो भनेपछि बुलिश स्ट्र्याटेजी भन्ला हैन, स्ट्र्याटेजी। मैले भोलि सोध्छु ल केलाई के भन्छ, यो पोइन्टहरु लेखाएको छु नि। अनि बुल मार्केट भन्ला, अर्को के भन्छ पर्चेज भन्ला, बाई भन्ला, एउटै कुरा त हो नि। पर्चेज र बाई स्टक भन्यो भने के हुन्छ, यो लङ पोजिसन हुन्छ है। अब हामीले हेर्नुहोस् त नम्बर अफ शेयर कति पर्चेज गर्यो भनेको छ उसले? 7%। नति होला नम्बर अफ शेयर त्यति छ र किन्ने हल्का 1000 ल 1000 शेयर किनेको रहेछ। अब कतिमा किन्यो अरे? 1400 मा किन्यो भनेको छ। त्यो किन्नु भनेको आजको प्राइस भनेको बिगिनिङ प्राइस हो कि हैन? तपाईले त्यसलाई बिगिनिङ प्राइस लेख्दा पनि हुन्छ, पर्चेज लेख्दा पनि हुन्छ। बिगिनिङ प्राइस अफ पर्चेज प्राइस अफ शेयर एउटै हो। पर स्टक शेयर एउटै हो। यसले हामीले केले डिनोट गर्छौं भन्नुस् त? P0 ले डिनोट गर्छौं ल। बिगिनिङ प्राइस और पर्चेज प्राइस अफ शेयर P0 ले डिनोट गर्ने। कति छ? 1400 हो। 1400 पछाडी इच भनेको नि, यसलाई पर शेयर लेख्नु होला ल। इच भनेको पर हैन त, पर शेयर लेख्न नभुल्नुस् ल पछाडी। अनि अरु के गिवन छ? इनिशियल मार्जिन छ जस्तो लाग्यो मलाई। इनिशियल मार्जिन भनेको यसलाई हामीले आइएम ले डिनोट गर्छौं। आइएम बराबर कति छ? 70% हो कि हैन? अब तपाईले एउटा कुरा के भयो भने इनिशियल मार्जिन आइएम भनेको यो तपाईले आफूसँग भएको पैसाले किन्नु भएको शेयर भन्ने बुझिन्छ। जस्तै तपाईले कति से 1000 * 1400 को दरले शेयर किन्नु भयो, त्यो जम्मा मध्ये तपाईले 70% चाहिँ आफ्नो खल्टीबाट पैसा हालेर किन्नु भएको छ भनेर बुझिन्छ है। आइएम इनिशियल मार्जिन। के भने ब्लर आछ नि सर भन्नुभएको छ। अब यो क्लियर छ सर हाम्रोमा त। तपाईकोमा नेट कमजोर होला है कसैकोमा। अब यता पनि हुन सक्छ, यो नेटको काम अलिअलि भइहाल्छ। म 2-3 चोटी भनिरहेको छु एउटै कुरालाई, 4-5 चोटी पनि भनिरहेको छु है। एउटै कुरालाई म कतिपल्ट भनिरहेको छु, अलिअलि तपाईले त्यहाँ पनि ध्यान दिनुस्। इनिशियल मार्जिन भनेको तपाईले आफ्नै पैसाले किन्नु भएको शेयर बुझिन्छ है। आफ्नै पैसाले किन्नु भएको भने चाहिँ अब हेर्नुस् त 70% तपाईले आफ्नो खल्टीबाट हाल्नु भएको छ भने 30% के गर्नु भएको होला? तपाईले लोन युज गर्नु भयो होला नि, हो कि हैन? हो इनिशियल मार्जिन भनेको। त्यहाँ मैले भनिरहेको छु नोट गर्दाखेरि। अब म यो कुरा अब इनिशियल मार्जिन भनेको आफ्नो पैसाले तपाईले आफै किनेको शेयर भन्ने बुझिन्छ भनिरहेको छु है म। आइएम भने इनिशियल मार्जिन भनेको। अब हामीलाई के निकाल्न भनिराखेले भन्नुस् त? मार्केट प्राइस अफ द एसेट्स भन्नु र मार्केट भ्यालु अफ एसेट्स भन्नु एउटै हो है। टोटल मार्केट भ्यालु अफ एसेट्स निकाल्न भनिराखेले हैन। यसलाई कसैले एमबीए पनि भन्छ, कसैले टीए पनि भन्छ, टोटल एसेट्स मात्र पनि भन्छ ल। एमबीए लेख्दा पनि हुन्छ, टोटल एसेट्स लेख्दा पनि हुन्छ। अब यसलाई हामीले के हेर्नुस् त? तपाईले भर्खरै किन्नु भएको शेयर संख्याले तपाईले कतिमा किन्नु भएको त त्यससँग मल्टिप्लाई गर्दा हाम्रो टोटल मार्केट भ्यालु अफ एसेट्स आउला कि नआउला भन्नुस् त? यहाँ हेर्नुस् है। अब तपाईले डाइरेक्ट डिनोटमा नलेख्नुस्,
पर्चेस प्राइस अफ स्टक भनेर लेख्नुहोस् अथवा बिगिनिङ प्राइस अफ स्टक, बिगिनिङ प्राइस अफ स्टक इन्टु नम्बर अफ शेयर, नम्बर अफ शेयर। हेर्नुहोस् त बिगिनिङ प्राइसलाई हामीले P0 ले डिनोट गरेका छौं। P0 इन्टु यान गर्दा आइहाल्यो के, यान इन्टु P0 गर्दा आइहाल्यो। P0 कति छ? ₹1400 हो। यान कति छ? 1000। कति आयो त? 14 लाख। 14 लाख आयो। यो नबुझ्ने कोही हुनुहुन्छ मलाई भन्नुहोस् त। मिस्टर हरि भन्ने मान्छेले चाहिँ 14 लाखको मार्केट भ्यालु भएको एसेट्स किने रहेछ के उसले। यो मार्केट भ्यालु अफ एसेट्स निकालेको बुझ्नुभयो सबैजनाले? प्लिज बुझो। जहिले पनि यान इन्टु P0 गर्ने हो। यान भनेको नम्बर अफ शेयर, P0 भनेको बिगिनिङ प्राइस अफ स्टक अथवा पर्चेस प्राइस अफ शेयर, स्टक एउटै हो। यो आयो। अब हेर्नुस् त यहाँबाट तपाईले यस्तो एरो दिनु होला ल, यस्तो एरो दिनुस् त। यो एरोमा तपाईसँग लोन छ, अर्को छ इक्विटी। इक्विटी भनेको आइएमलाई हामी इक्विटी बुझ्छौं के, इनिशियल मार्जिन। यो आइएम भन्ने तपाईसँग कति पर्सेन्ट चाहियो भन्नुस् त? 70% हो। यो देखिएन है, समस्या हुन्छ क्या। देखिएछ न अहिले? छ सर। इक्विटी हेर्नुस् त आइएममा 70% भनेपछि यो लोन कति पर्सेन्ट होला भन्नुस् त मलाई? 30%। 30% आयो। अब हेर्नुस् त 14 लाखमा 70% तपाईको आफ्नै पैसा हो भने 30% चाहिँ लोन लिनु भएको छ। यो लोनको फर्मुला पनि छ, म फर्मुलाबाट पनि निकाल्दिन्छु है तपाईहरुलाई। ल मलाई भन्नुस् त 30% कति हुन्छ होला यो? 4,20,000। 4,20,000 हो न? हजुर। यो चाहिँ कति होला? 9,80,000। 80,000। यो 980 भयो हैन? यहाँ हेर्नुस् त यो 70% र यो अब तपाईको लोन नि यो क्वेशनमा तपाईको 4,20,000 मात्र तपाईको लोन हुन्छ के। तपाईले एमा अब यसरी पनि निकाल्न सक्नुहुन्छ। हेर्नुस् है, फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ। लोनको फर्मुला हो यान इन्टु P0 इन्टु यो पनि लेखिराख्नुस् है, 1 माइनस आइएम। आइएम भने इनिशियल मार्जिन भनेको। यान इन्टु P0, यान भनेको 1000, P0 भनेको 1400, 14 लाख भयो। 1 बाट यो आइएम भने कति पर्सेन्ट छ? 70% हो। 1 माइनस 0.70 भनेको 0.3 हो नि। 14 लाखलाई 0.3 ले मल्टिप्लाई गर्नुस् त आखिर आउने त्यही हो। यो पनि फर्मुला छ, फर्मुलाबाट निकाल्न सकिन्छ। यान इन्टु P0 इन्टु आइएम। त्यहाँ लेखिदिनुस् है, n इन्टु P0 इन्टु आइएम। यो निकालेको बुझ्नु भयो कि भएन? जी सर। यो फर्मुला है, तपाईले डाइरेक्ट यो फर्मुलाबाट निकाल्न सक्नुहुन्छ। सर म यसरी निकाल्दिन, म यो डाइरेक्ट फर्मुला लाउँछु भन्दा पनि हुन्छ। यो डाइरेक्ट यसरी निकाल्दा पनि भयो। ओके, ल अब एउटा कुरा हामी लास्टमा रिभिजन गर्छौं। हेर्नुस् त, पर्चेस भन्ने एउटा बाइ गर्यो अथवा बुलिश स्ट्र्याटेजी भन्यो भने के हुन्छ अरे? लङ पोजिसन हुन्छ भनेर भनेको थियो। म्याक्सिमम लस कति हुन्छ अरे बुलिश एमा? 100% हुन्छ है म्याक्सिमम लस। अनि तपाईहरुले आज टुडे कतिमा किन्नुहुन्छ? स्टकलाई कति हाईमा किन्ने कि लोमा? लोमा किनेर केही समय के गर्ने हो? होल्ड गर्ने हो। होल्ड गरेपछि यदि प्राइस इन्क्रिज हुन्छ भने हामीले त्यतिखेर के गर्नु पर्यो? अब सोल्ड गर्ने। सोल्ड गरिसकेपछि तपाईहरुले यदि लोन लिनु भएको छ भनेपछि के गर्नु पर्छ त? रिटर्न दी बोरोड अमाउन्ट इन केस अफ मार्जिन पर्चेस भने हैन अघि हामीले? ल आजको कसैलाई केही कन्फ्युजन छ भने सोध्नुस्। इन्भेस्टमेन्टको क्लास यति आजको लागि है। हुन्छ हुन्छ सर।